थोरै महिनाको अन्तरालमा फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ साथीहरु। आज भने म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। लकडाउनको अवसर पारेर मैले एकदमै राम्रो भिडियो लिएर आएको छु तपाईहरुको लागि भनेर। प्राय जसो तपाईहरु यो समयमा Redmi को फोनहरु तपाईहरुले प्रयोग गर्नुहुन्छ र Redmi को फोनमा कुनै कारणवशले कुनै बेला प्याटर्न लक बिर्सिन्छ अथवा पिन लक बिर्सिन्छ। तर त्यो पिन लक र प्याटर्न लक खोल्नलाई यति गाह्रो पर्छ है, साह्रै गाह्रो हुन्छ। यदि तपाईले तपाईको फोनमा गुगल आईडी लाएर चाहिँ तपाईले प्याटर्न लक लाउनु भएको छ भने तपाईले हार्ड रिसेट गर्न त आउँछ, तर हार्ड रिसेट गर्न बित्तिकै तपाईको FRP लक लाग्छ र FRP लक लागेपछि तपाईले खोल्न एकदमै गाह्रो पर्छ। त्यतिखेर तपाईले कसरी FRP अनलक गर्ने भन्ने बारेमा तपाईलाई यो भिडियो लिएर आएको छु। तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र तपाईहरुले मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र तपाईहरुले कुनै हालतले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले तत्कालै सब्स्क्राइब गर्न म अनुरोध गर्न चाहन्छु र तपाईहरु मेरो शुभचिन्तक हुनुहुन्छ भने तपाईहरुले मेरो च्यानललाई शेयर पनि गर्न नभुल्नु होला भन्दै आजको हामी टपिक्सतिर लाग्दैछौँ। आजको कामलाई हामी प्र्याक्टिकली सुरु गर्नेछौँ। आउनु सुरु गर्नेछौँ। साथीहरु यतिखेर मेरो हातमा MI Xiaomi Redmi 9A को सेट रहेको छ जसको प्याटर्न बिर्सिएको छ। आज पनि म तपाईहरुलाई यो प्याटर्न अनलक गरेर तपाईलाई देखाउने छु। एकदमै सजिलो, कुनै पनि कम्प्युटर बिना, कुनै पनि सफ्टवेयर बिना यसलाई म प्याटर्न तोडेर तपाईलाई देखाउने छु। जसको FRP पनि लक लागेको छ भने म FRP लाई पनि म बाइपास गरेर देखाउने छु। गुगल एकाउन्ट पनि तपाईलाई बाइपास गरेर देखाउने छु। साथीहरु मेरो च्यानलमा जोडिरहनुहोस्। यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला। त्यसको लागि तपाईले सर्वप्रथम त तपाईले यो फोनलाई अफ गर्नुहोस् अनि अफ गरेर तपाईले पूर्ण रूपले अफ भइसकेपछि तपाईले भोल्युम अपलाई र पावर कीलाई तपाईले होल्ड गरेर राख्नुहोस्। तपाईले 3 देखि 4 सेकेन्डसम्म तपाईले यसलाई होल्ड गर्न सक्नुहुन्छ। अनि तपाईले होल्ड गरिसकेपछि तपाईले लोगो आइसकेपछि तपाईले पावर कीलाई छोड्नुहोस्। केही क्षणको लागि, केही सेकेन्डको लागि तपाईले पावर कीलाई छोड्न बित्तिकै तपाईको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाई रिबुट अनि स्वाइप अनि कनेक्ट विथ MI एसिस्टेन्ट भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले भोल्युम डाउन को सहायताले तपाईले स्वाइपमा लगेर तपाईले ओके गर्नुपर्ने हुन्छ। ओके को लागि तपाईले पावर की दबाउनु पर्ने हुन्छ र म तपाईले देखाउँछु। अब फेरि अर्को इन्टरफेस खोल्दा चाहिँ यहाँ स्वाइप अल भनेर सकेको छ। एकचोटी तपाईले फेरि पनि पावर की दबाउनु पर्ने हुन्छ र यहाँ तपाईले कन्फर्म माग्छ कि तपाईले सम्पूर्ण डाटा क्लियर गर्ने, स्वाइप गर्ने भनेर फेरि कन्फर्म माग्यो। अब तपाईले कन्फर्ममा क्लिक गर्नुहोस्। यतिखेर तपाईको फोनमा भएको सम्पूर्ण डाटा स्वाइप भइसकेको छ, सक्सेसफुली स्वाइप भइसक्यो। अब तपाई ब्याक मेनुमा जानुहोस् अनि तपाईले रिबुट गर्नुहोस्। रिबुट टु सिस्टम गएपछि तपाईको फोन रिबुट भएर सम्पूर्ण फोनमा रहेका डाटाहरू सम्पूर्ण कुराहरू रिसेट भइसकेको छ। यतिखेर डिलिट भइसकेको छ। तपाईलाई यहाँ घाटा हुन सक्छ। यदि तपाईहरु नयाँ रिपेयर सेन्टर खोल्नु भएको छ भने तपाईले पहिला नै जानकारी दिनुपर्ने हुन्छ तपाईको कस्टमरलाई। तपाईको फोनमा रहेको सम्पूर्ण कुराहरु चाहिँ क्लियर हुनेछ भने तपाईले पहिला नै जानकारी दिनुभयो भने राम्रो, नत्र तपाईलाई लफडा हुन सक्छ। मैले त धेरै भोगेको छु, किनभने तपाईले त्यहाँ जानकारी दिनु भएन भने तपाईलाई त्यो उहाँको इम्पोर्टेन्ट डाटाहरू उहाँले तपाईलाई माग्दाखेरि तपाईले दिन सक्नुहुन्न। त्यही भएर तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ तपाईको कस्टमरसँग र तपाईले केही सेकेन्ड पर्खिनुपर्ने हुन्छ। लगभग तपाईले धेरै भनेको 50 सेकेन्ड र 1 मिनेटसम्म तपाईले पर्खिनु भयो भने तपाईको रिसेट भइसक्नेछ। तपाईले यस्तो इन्टरफेस
खोलेको देख्न सक्नुहुन्छ र तपाईले यहाँ केही सेटिङ गर्नुपर्ने हुन्छ। त्यसका लागि विशेष गरी यसलाई यहाँ भाषा छनौट गर्नुहोस्, ल्याङ्ग्वेज छनौट गर्नुहोस्। इङ्ग्लिस नै प्रायः हामी बुझ्दछौँ, इङ्ग्लिसमा मैले गरेँ र रिजाइन तपाईले नेपाल गर्न सक्नुहुन्छ। र अब भने तपाईले यहाँ वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। तपाई वाइफाई कनेक्ट गर्नुहोस्। यहाँ म पासवर्ड एड गरेर म वाइफाई कनेक्ट गर्नेछु। तपाईको वाइफाई छ भने तपाईले वाइफाई कनेक्ट यसरी गर्नुहोस् र वाइफाई कनेक्ट गरिसकेपछि तपाईले अगाडि बढ्नुहोस्। यहाँ टर्म्स एन्ड कन्डिसनलाई तपाईले राइट चेक गर्दै लानुहोस्। यो तपाईले राइट चेक गर्नुपर्ने हुन्छ टर्म्स एन्ड कन्डिसनमा। म यहाँ चेक गर्नेछु। तपाईले देख्नु भएको छ यो यहाँ राइट चेक गरे। अब नेक्स्ट गर्दै लानेछु। यहाँ केही सेटिङहरु स्किप गर्नुपर्ने हुन्छ। तपाईले स्किप गर्दै लानुहोस् र तपाईको फोनले चेक गरिरहेको छ अपडेटहरु ठीक छ या छैन भनेर त्यहाँ चेक भइरहेको छ। केही समय लाग्दछ, तपाई यसलाई पर्खिन सक्नुहुन्छ। तपाई हतार नगर्नु होला, किनभने सिस्टमले केही समय लाग्दछ चेकिङ गर्न अथवा इन्स्टल हुन। कतिपय साथीहरु एकदमै अतारिएर भइरहेको चिजलाई फेरि रिजम गर्ने अनि पोस्ट गर्ने कामहरु गरिरहन्छ। त्यतिखेर सफ्टवेयरमा खराबी आउन सक्छ। तपाईहरु यस्तो नगर्नु होला। यहाँ कपी गर्ने भनेको छ, डोन्ट कपी गरिदिउँ। डोन्ट कपीमा क्लिक गरौँ। फेरि केही समय लिन्छ, फेरि चेकिङ हुँदैछ। अब यहाँ तपाई देख्नुहुन्छ पुरानो प्याटर्न मागिरहेको छ। फेरि तपाईको यहाँ किन यसरी माग्यो भन्दाखेरि यहाँ गुगल लक लागिसकेको छ, FRP लक लागिसकेको छ। तपाईले यहाँ बाइपास गर्नुपर्ने आवश्यक देखिन्छ। यदि तपाईले गुगल बाइपास गर्नु भएन भने तपाईको सेट कुनै हालतमा पनि खुल्ने छैन, प्रयोग गर्न सक्नुहुन्छ। तपाईले यहाँ इन्टरफेस देख्नु भएको छ। यहाँ लेखिरहेको छ भेरिफाइङ योर अकाउन्ट, युज योर अकाउन्ट भनेको छ, गुगल अकाउन्ट भनेको छ। दिस डिभाइस वाज रिसेट, किनभने यो गुगल सर्भरबाट कनेक्ट भइसकेको हुनाले गर्दा यो तपाईको फोन रिसेट भएको छ भनेर थाहा पाइसकेको छ। यो गुगल सर्भरको करामत हो, काम हो, कमाल हो है। गुगल सर्भरलाई तपाईले अब ह्याक गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईले उल्टापाल्टा ह्याकिङ गर्नुपर्ने हुन्छ, बाइपास गर्नुपर्ने हुन्छ। म बाइपास गर्ने तरिका यहाँ सिकाउँदैछु। तपाईले यहाँ वाइफाई जोड्ने ठाउँमा गएर तपाईले केही टाइप गरेर सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि जीमेलको आइकन आउँछ, त्यहाँ तपाईले होल्ड क्लिक गर्नुहोस्। अनि होल्ड क्लिक गरेपछि तपाईले यहाँ होल्ड गरेपछि त्यहाँ आयो नोटिफिकेसनमा जानुहोस्। नोटिफिकेसनमा गएर तपाईले एडिसनल सेटिङमा जानुहोस् अनि ओके गर्नुहोस् र यहाँ तीनटा डटमा क्लिक गर्नुहोस् अनि हेल्प एन्ड फिडब्याकमा जानुहोस्। हेल्प एन्ड फिडब्याकमा गएपछि तपाईको यो इन्टरफेसमा सर्च गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईले एसीसी अकाउन्ट टाइप गर्नुहोस् अनि अगाडि आएको जुन चाहिँ छ त्यहाँ तपाईले क्लिक गर्नुहोस्। अगाडि आएको जुन चाहिँ सर्च बारमा अगाडि आएकोलाई क्लिक गर्नुबित्तिकै तपाईको यहाँ भिडियोको साइन देखाउँछ। यहाँ तपाईको युट्युब एप्स खुल्नेछ। युट्युब एप्सबाट नै तपाईले हरेक सेक्रेट कामहरु गर्न सक्नुहुनेछ। यदि युट्युब एप्स खोलेन भने त काम तपाईको बन्दैन। यतिखेर हाम्रो युट्युब एप्स खोलिसकेको छ। अब हामी यहाँ यसको सम्पूर्ण डिटेल्समा जानेछौँ। यहाँ एउटा एरो छ, त्यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरेपछि यहाँ तपाईको यहाँ जानुपर्ने हुन्छ र यहाँ क्रोम्सलाई तपाईले सिलेक्ट गर्नुहोस्। क्रोम्सलाई सिलेक्ट गरेपछि तपाईले यहाँ एक्सेप्ट गर्नुहोस्। एक्सेप्ट गरिकन तपाईले नेक्स्ट गर्दै लानुहोस् र नो थ्याङ्क्समा क्लिक गर्नुहोस्। यहाँ हरेक कुराहरु छ। अब तपाई यहाँ वेबसाइट सर्च गर्ने ठाउँमा तपाईले वेबसाइट सर्च बारमा तपाई जानुहोस् र यहाँ तपाईले एउटा वेबसाइट तपाईले टाइप गर्नुपर्ने हुन्छ। vnrom.net.frp भन्ने यो तपाईको एउटा वेबसाइट हो। यो तपाईले खोल्न सक्नुहुन्छ।
र यहाँ वेबसाइट देखाएको छ। यहाँ तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो ओपन हुँदछ यो वेबसाइट। तपाईले अरू वेबसाइट पनि तपाईले खोल्न सक्नुहुन्छ, तर यो एकदमै सजिलो छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा इम्पोर्टेन्ट कुरा छ। यहाँ एप्लिकेसन डाउनलोड नभइकन एकैचोटि सेटिङमा जाँदछ। यहाँ क्लिक गर्नुबित्तिकै यहाँ हेर्नुहुन्छ वेबसाइटमा क्लिक गर्नुबित्तिकै अटोमेटिक सेटिङमा तपाईको फोनको सेटिङमा जम्प गराइदिन्छ। यसले सेटिङमा जम्प भयो। पहिलाको फोनमा चाहिँ डाउनलोड नै गर्नुपर्थ्यो एप्स, तर अहिलेकोमा चाहिँ त्यो सेटिङमा क्लिक गर्नुबित्तिकै जम्प गरेर सेटिङमा जाँदछ। अब यहाँ तपाईले पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्नुहोस् अनि पासवर्डमा यहाँ पासवर्ड अफ छ। यसले पासवर्ड अफ भएको ठाउँमा प्याटर्न लक लाउन सक्नुहुन्छ तपाईले। म यहाँ प्याटर्न लक लाउँछु अनि केही सेकेन्ड 3 सेकेन्ड कुर्न लाउँछ। 30 सेकेन्ड कुर्न लगाएपछि तपाईले गडिट गरिदिनुस्। गडिट गरेपछि तपाईले यहाँ तपाईको एउटा जुन भए पनि पासवर्ड प्याटर्न तपाईले चोइस गरेर तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ। फेरि कन्फर्म गर्नुहोस्। कन्फर्ममा दुईचोटि गर्नुपर्ने हुन्छ र कन्फर्म भइसकेपछि भएपछि यसको काम कारबाही भइसकेको छ। अब भने हामी सरासर ब्याक गर्दै जानेछौँ। कन्टिन्यू पुरै ब्याक गर्नेछौँ अनि सुरुको इन्टरफेस देखाउँछ UIMI 11 बाट हामी फेरि त्यहाँबाट नेक्स्ट गर्दै जानेछौँ। नेक्स्ट गर्दै गएपछि अब भने तपाईलाई तपाईको प्याटर्न जुन सोधिरहेको थियो अघि बिर्सेको प्याटर्न थियो त्यसले हामीले प्याटर्न अर्को चेन्ज गरिसकेका छौँ। अब फेरि पनि सोधे पनि हामीले अहिले भर्खरै चेन्ज गरेको प्याटर्न सेट गरेको प्याटर्न हामी त्यहाँ युज गर्नेछौँ। हेर्दै जानुस्। डोन्ट कपी। अब यहाँ तपाईले अहिले भर्खरै सेट गरेको प्याटर्न युज गर्नुस्। यतिखेर मैले युज गरेँ। अब यो खोल्न लागिरहेको छ। केही छिन पर्खिनुस् साथीहरु। यहाँ तपाईको गुगलमा स्किप गर्ने ठाउँ छ, तपाई स्किप गर्न सक्नुहुन्छ अथवा तपाईले चाहनुहुन्छ भने तपाई एकाउन्ट छ भने एकाउन्ट पनि डाउनलोड सक्नुहुन्छ। मैले यसलाई स्किप गरिसकेँ। अब स्किप गर्दै लानुस्। यहाँ एमआई एकाउन्टमा केही लगाएको छैन, स्किप गर्नुस् अनि नेक्स्ट गर्दै लानुस् अनि यहाँ तपाईको थिम्स चोइस गर्नुस्। अब लास्टमा एकचोटि क्लिक गर्नुस्। अब लोडिङ एप्स भइसकेको छ। भएपछि तपाईको एप्स आउन आँटेको तपाईको ओपन तपाईको प्याटर्न चाहिँ बाइपास भइसकेको छ। यतिखेर खुलिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ। यतिखेर प्याटर्न तपाईले भर्खरै लगाएको प्याटर्न मात्रै हुन्छ। भर्खर तपाईले सेट गरेको प्याटर्न चाहिँ यतिखेर इनेबल भएको छ। धन्यवाद साथीहरु। तपाईहरुलाई मैले यति दुःख गरेर तपाईहरुको लागि यो भिडियो ल्याएको छु। मेरो भिडियोलाई मन परेमा तपाईले लाइक गर्न सक्नुहुन्छ अनि मेरो भिडियोलाई अति धेरै भन्दा धेरै शेयर गरेर साथीहरुसँग पुर्याउन